हो ल अब भेक्टरलाई रिप्रेजेन्ट गर्ने भनेको यो एरो हो नि त यो एरोले दिन्छ यसले दिन्छ डाइरेक्सन यो लाइन लेन्थले दिन्छ यसको सर्टेन लेन्थले दिन्छ म्याग्निट्युड हो यो भनेको तिमीले के भेक्टर रिप्रेजेन्ट गर्छ सपोज मानौ फोर्स F इज इक्वल टु 10 न्यूटन भन्यो भने अपवार्ड्स अथवा डाउनवार्ड्स भने यो रङ हो कसरी लेख्नु पर्यो F यहाँ भेक्टर किनकि फोर्स त भेक्टर क्वान्टिटी हो माथि एरो दिनु पर्यो फोर्स इज इक्वल टु 10 न्यूटन अपवार्ड एक्सेलरेसन भेलोसिटी इज इक्वल टु भेलोसिटी भेक्टर इज इक्वल टु 10 मीटर पर सेकेन्ड ईस्ट यसले डाइरेक्सन पनि भन्दियो कि ईस्ट भनेको कुन डाइरेक्सनमा भेलोसिटी छ त ईस्ट डाइरेक्सनमा भेलोसिटीले भेक्टर क्वान्टिटी माथि एरो यसरी राख्नु पर्यो यो त त्यो बेसिक कुरा मैले भन्दैछु भेक्टर कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा एरो दिनु पर्यो के भेक्टर क्वान्टिटी माथि र डाइरेक्सन पनि थाहा हुन्छ त्यसले डाइरेक्सन देखाएको कता भने ईस्ट तिमीले के दिनु पर्यो हेलो सर यति मात्र भन्दा पनि बिग्रियो हो तर डाइरेक्सन त नोटेसन दिनु पर्यो कुन डाइरेक्सन हो ईस्ट अफ यो सबै के हो भेक्टर क्वान्टिटी हो र भेक्टरलाई मोडुलस अफ भेक्टरलाई नर्मली म्याग्निट्युड पनि रिप्रेजेन्ट गर्छ है सपोज मानौ कुनै भेक्टर ए भेक्टर छ भने हो मोडुलस अफ ए भेक्टरले के दिन्छ म्याग्निट्युड दिन्छ सिम्पली यो लेख्न पाइन्छ के मोडलाई कुनै भेक्टर मोड भित्र छ भने सिम्पली यसको म्याग्निट्युड मात्र लेख्न पाइन्छ भेक्टरहरुले के के हो म्याग्निट्युड के लेख्नु पर्यो द मोडुलस अफ भेक्टर is vector A is भनौं न the modulus of vector A is simply its magnitude that is modulus of A vector लाई के लेख्न पायो A लेख्न पायो के magnitude मात्र लेख्न modulus of A vector भनेको A पनि लेख्न पायो magnitude मात्र सर सुनिललाई पनि एड गर्नु रे सुनिल सिम खडा वेटिङमा छ रे सर एड गरिदिनु रे ल मैले एड गर्ने हो कुनै हैन मोडुलसलाई हामीले भेक्टरलाई ए मोडुलसको भेक्टरलाई म्याग्निट्युड पनि लेख्नु यो म्याग्निट्युड हो यति मात्र लेख्यो भने म्याग्निट्युड भयो हो A = 4 युनिट्स यो A को म्याग्निट्युड हो A भेक्टर लेख्यो भने के हुन्छ 4 युनिट्स अपवार्ड लेख्यो भने यो भेक्टर आइसी यसको डाइरेक्सन पनि आउनु पर्यो 4 युनिट्स अपवार्ड कता लागिरहेछ ईस्ट हैन जता आइसी डाइरेक्सन पनि आयो भनेको भेक्टर हो यो यसको म्याग्निट्युड बुझिरहेछ नि हैन भेक्टर र भेक्टर भनेको त्यसको म्याग्निट्युड अथवा डाइरेक्सन अब तिमीहरुको आयो टाइप्स यो तिमीलाई भेक्टर यो त बेसिक कुरा यो त थाहा छ नि हैन भेक्टरको रिप्रेजेन्टेसनहरु थाहा छ हैन छैन सर म्याथ लिन पाएन सर हो ल यो त अहिले बुझिरहेछ कि नै मैले भनेको भेक्टरलाई केले रिप्रेजेन्ट गर्छ यी सिम्पली माथि लेख्ने यी सबै भेक्टर क्वान्टिटी हो जसको भेक्टर क्वान्टिटी भनेको जसको डाइरेक्सन पनि छ म्याग्निट्युड पनि छ जस्तो यो v = 10 मिटर पर सेकेन्ड भनेको यो के हो म्याग्निट्युड हो भेलोसिटीको अनि ईस्ट पनि भनेको के हो डाइरेक्सन हो किनकि भेलोसिटी के क्वान्टिटी कुन फिजिकल क्वान्टिटी हो भेक्टर क्वान्टिटी त्यही भएर एरो पनि दिइराछ यो म्याग्निट्युड भयो यो डाइरेक्सन भयो जस्तो फोर्स इज इक्वल टु 10 न्यूटन अपवार्ड यो के भयो म्याग्निट्युड फोर्सको म्याग्निट्युड यो के भयो डाइरेक्सन कुन डाइरेक्सनमा लागिरहेछ फोर्स अपवार्ड डाइरेक्सनमा यानी नोटेसन कसरी दिने एफ भेक्टर ठीक छ बुझिरहेछ नि ठीक छ सर ल अनि मोडुलस अफ भेक्टरलाई के लेख्न पाइन्छ रे बुझिएछ सर दुईटा छ मोडुलस अफ भेक्टरलाई के लेख्न पाइन्छ रे म्याग्निट्युड पनि लेख्न पाइन्छ मोडुलस अफ भेक्टर A इज सिम्पली इट्स म्याग्निट्युड हो ल अब टाइप्स अफ भेक्टर यो लेख्ने टाइप्स अफ भेक्टर फर्स्टमा इक्वल भेक्टर इक्वल भेक्टर भनेको द भेक्टर व्हिच आर बोथ म्याग्निट्युड र डाइरेक्सन दुईटै इक्वल भयो त्यसलाई इक्वल भेक्टर भन्छ द भेक्टर which has both
equal, which has both equal magnitude and direction, is called equal vector. जुन दुईटा भेक्टर जस्तो मानौं ए भेक्टरको म्याग्निट्युड पनि सपोज मानौं यो ए भेक्टर भयो हो, यसको म्याग्निट्युड पनि त्यही छ, डाइरेक्सन पनि यही छ र बी भेक्टरको पनि हैन त बी भेक्टर पनि यही म्याग्निट्युड बराबरै छ, डाइरेक्सन पनि छ। यो केसमा के हो, ए र बी भेक्टर इक्वल हुने हो। यो भनेको दुईटा इक्वल भेक्टर के जसको म्याग्निट्युड पनि बराबर छ, डाइरेक्सन पनि एउटै डाइरेक्सनमा छ हो। मैले भनेको सपोज मानौं भेलोसिटीलाई लेख्नु v1 भेक्टर इज इक्वल टु 5 मिटर पर सेकेन्ड इस्ट हो, यस्तो छ अरे हो। v2 इज इक्वल टु 5 मिटर पर सेकेन्ड नर्थ भनेको यस्तो छ भने अब यहाँ v1 र v2 इक्वल भेक्टर हो होइन सर, v1 र v2 इक्वल भेक्टर हो कि हैन? होइन। किन होइन? म्याग्निट्युड त सेम छ हैन, मिटर पर सेकेन्ड नै छ v1 र v2 को, तर के छ, के फरक आयो यहाँ? डाइरेक्सन फरक आयो। त्यो भएर यो के हो, अनइक्वल भेक्टर। इक्वल भेक्टर हुनलाई यो v2 को पनि 5 मिटर पर सेकेन्ड इस्टै हुनु पर्यो, दुईटै बराबर हुनु पर्यो के, म्याग्निट्युड पनि एउटै हुनु पर्यो, डाइरेक्सन पनि एउटै हुनु पर्यो। त्यसलाई के भन्छ, इक्वल भेक्टर। ए को म्याग्निट्युड पनि बराबर छ, बी को पनि म्याग्निट्युड बराबर छ, डाइरेक्सन पनि त्यही डाइरेक्सनमा छ हो, त्यसलाई के भन्छ, इक्वल भेक्टर। अब अर्को बुझिन्छ हैन, बुझिन्छ यो हैन। अब अर्को अनइक्वल भेक्टर। अब यो त थाहा छ तिमीलाई हैन, द भेक्टर which has equal magnitude but different direction or same direction or different magnitude. Two vectors having two vectors having equal magnitude what different direction or different magnitude two vectors having equal magnitude but different direction or different magnitude same direction, it's called unequal vector. Magnitude same तर direction different हो, अथवा सेम म्याग्निट्युड एउटा डिफरेन्ट हुनु पर्यो के। ठिक छ, अहिले मैले भने जस्तै v1 र v1 भेक्टर 5 मिटर पर सेकेन्ड इस्ट भनेको यस्तो छ, यो v1 भेक्टर र v2 भेक्टर 5 मिटर पर सेकेन्ड नर्थ यस्तो छ भनेपछि यो केसमा v1 is not equal to v2, unequal vector. Here v1 and v2 are unequal vector. अथवा 4 मिटर पर सेकेन्ड इस्ट यो 5 मिटर पर सेकेन्ड इस्ट, यो केसमा पनि के भयो, v1 र v2 अनइक्वल भेक्टर भयो हो, किनकि के छ यहाँ म्याग्निट्युड त डिफरेन्ट छ तर डाइरेक्सन के छ, डाइरेक्सन सेम छ, म्याग्निट्युड के छ, डिफरेन्ट छ। एउटा दुईटै डिफरेन्ट भयो भने के भयो, अनइक्वलै भयो फेरि हो, दुईटै डिफरेन्ट भयो भने त अनइक्वल यसै भयो। तर यो दुईटामा एउटा अनइक्वल भयो भने, एउटै अनइक्वल एउटै सेम भएन भने पनि के भयो, अनइक्वल भयो। बुझिरहेछ?
अनइक्वल भनेको के रे अनइक्वल भनेको टु भेक्टर्स having equal magnitude but different direction or different magnitude but same direction is called अनइक्वल भेक्टर हो। अर्को छ बुझिन्छ यो अनइक्वल भेक्टर त केही छैन है बुझिन्छ नि हैन बुझिन्छ अर्को बुझिन्छ सर अर्को नेगेटिभ भेक्टर भनिन्छ है नेगेटिभ भेक्टर भनेको नेगेटिभ भेक्टर है यो टु भेक्टर्स having equal magnitude but opposite direction है but opposite direction is called negative vector हो। यो भन्न खोजेको जस्तो दुईटाको म्याग्निट्युड इक्वल छैन ए भेक्टर ए डाइरेक्सनमा छ हो म्याग्निट्युड बराबर छ तर डाइरेक्सन डिफरेन्स छ भनेको नि यसलाई माइनस ए भेक्टर भयो कि डाइरेक्सन के छ ए भेक्टर म्याग्निट्युड सेम छ फेरि म्याग्निट्युड के छ एउटै छ यसको 4 युनिट छ भने यसको पनि 4 युनिट छ तर डाइरेक्सन के छ डिफरेन्ट छ त्यसलाई के भन्छ नेगेटिभ भेक्टर हियर ए भेक्टर एन्ड ए भेक्टर माइनस ए इज नेगेटिभ भेक्टर अफ ए डाइरेक्सन के छ अपोजिट डाइरेक्सन छ सर यसलाई त अनइक्वल भेक्टर नि भन्ला नि अनइक्वल भेक्टर भने पनि भयो नेगेटिभ भेक्टरलाई के भन्नु भयो अनइक्वल भने नि भयो नेगेटिभ भने नि हो सिम्पली त्यही हो अपोजिट डिफरेन्ट यो अनइक्वल भनेको जुन डिरेक्सनमा भयो नि भयो भन्नु खोजेको अपोजिटै हुनुपर्छ भन्ने छैन अनइक्वललाई तर नेगेटिभ भनेको के हो अपोजिट भेक्टर के ठ्याक्कै ठीक छ कसले सोधेको अघि क्वेशन मैले सोधे बुझिन्छ नि हैन बुझे अब अर्को आयो parallel vector 2 3 4 parallel vector भनेको parallel vector के हो विच सेम डाइरेक्सन एउटा डाइरेक्सनमा छ भने म्याग्निट्युड इक्वल होस् या अनइक्वल होस् फर म्याग्निट्युड सँग डिपेन्ड भयो मात्र के छ डाइरेक्सन vectors acting in the same direction is called parallel vector. Acting in the same direction. Parallel vector भनेको कस्तो भन्दाखेरि एउटै डाइरेक्सनमा के एउटै डाइरेक्सनमा छैन यो दुईटा भेक्टर जस्तो यो ए भेक्टर दुईटै प्यारलल छ नि अथवा यसैले यो पनि भयो म्याग्निट्युड सँग फरक भएन के म्याग्निट्युड सँग डिपेन्डै भयो यो अनइक्वल म्याग्निट्युड हो या इक्वल म्याग्निट्युड डाइरेक्सन एउटै छ भने यही लाइनमा एउटै छ भने प्यारलल भेक्टर हो र प्यारलल दुईटा यदि दुईटा प्यारलल भेक्टर छ भने त्यो बीचको दुईटा प्यारलल भेक्टर बीचको एंगल जहिले पनि के हुन्छ थीटा दुईटा एउटै डाइरेक्सनमा छ भने सी एंगल एंगल कति हुन्छ दुईटा एउटै डाइरेक्सनमा छ भने दुईटा प्यारलल भेक्टर 0 डिग्री हैन त 0 डिग्री हो द एंगल बिट्विन the angle between two parallel vectors is 0
that is theta is equal to 0 degree angle के अर्को छ एन्टी प्यारलल भेक्टर एन्टी प्यारलल के भयो ठ्याक्कै प्यारललको उल्टो एन्टी प्यारलल के लेख्नु भयो एक 180 डिग्री हुनु पर्यो हो एंगल बिट्विन टू एन्टी प्यारलल भेक्टर इज 180 डिग्री भनेको एन्टी प्यारलल यही त हो नि एउटा भेक्टर यता छ भने एउटा भेक्टर यता हुनु भयो एन्टी प्यारलल यो डिरेक्सन हैन यो त एन्टी प्यारलल हो नि प्यारलल छ र एन्टी प्यारलल भयो के ठ्याक्कै अपोजिट हो यो दुईटा बीचको एंगल ठ्याक्कै कति हुन्छ 180 हुन्छ भनेको द भेक्टर्स एक्टिङ इन द अपोजिट डिरेक्सन माथि सबभन्दा माथि the vectors acting in the opposite direction is called anti-parallel vector. Opposite direction is called anti-parallel vector. The angle between two anti-parallel vector is 180 degree. The angle between two anti-parallel vector is 180 degree. कन्फ्युज छ भने सोध्ने यो पछिसम्म काम पछि काम लाग्छ यो सबै आउँछ यो टर्महरु एन्टी-प्यारलल भेक्टर भनेको एउटा यस्तो प्यारलल छ भने अर्को एन्टी प्यारलल हुन्छ भने प्यारलल एन्टी प्यारलल छ भने दुईटा के हुने भयो डिरेक्सन अपोजिट दुईटै प्यारलल छ तर एन्टी प्यारलल भयो प्यारललको एंगल कति भयो दुईटै प्यारलल छ भने सेम डिरेक्सनमा भयो एउटै डिरेक्सनमा भएपछि कति भयो एंगल 0 डिग्री हुने भयो एन्टी प्यारलल भनेपछि एउटा प्यारलल एउटा यता छ एउटा यता छ ठ्याक्कै टर्न 180 डिग्री टर्न छ थीटा कति हुने भयो 180 हुने ल अर्को 6 मा कोलिनियर भेक्टर यो त तिम्रो सबै म्याथमेटिक्सको टर्ममै आयो कोलिनियर सर किरणलाई एड गर्नु रे कोलिनियर भेक्टर किरणलाई गरिसक्यो त नि गरिसक्यो यहाँ छैन कोही पनि कोलिनियर भेक्टर कोलिनियर भनेको के हो ठ्याक्कै तिमीले अप्सनल म्याथमा पढिसक्यो कोलिनियर कोलिनियर भनेको व्हिच एक्ट्स अन द सेम लाइन हैन त हो हैन दुईटा भेक्टर यदि एउटै लाइनमा लाइज गर्छ भने त्यो कोलिनियर भेक्टर भयो त्यसको म्याग्निट्युड आइदर बराबर होस् या अनइक्वल होस् इक्वल होस् या अनइक्वल होस् कोलिनियर भनेको दुईटा भेक्टर एउटै लाइनमा लाइज हुनु पर्यो हो लेख द भेक्टर्स acting on the same line is called collinear vector. Oh, on the same line भनेको दुईटा भेक्टर छ ए भेक्टर अर्को पनि ए लाइनमा एड गरे कि एउटा ए भेक्टर र बी भेक्टर दुईटा एउटै लाइनमा छ हो म्याग्निट्युड बराबर हुन पनि सक्छ नहुन पनि सक्छ त्यसलाई के भन्छ कोलिनियर भेक्टर अर्को छ कोप्लानर भेक्टर कोप्लानर भेक्टर्स भनेको एउटै प्लेनमा लाइज हुने के हो एउटै प्लेन भनेको सपोज मानौ यो एउटा बोर्ड भयो हो बोर्डमा तिम्रो दुईटा भेक्टर लियो भने एउटै प्लेनमा लाइज भयो दुईटा भेक्टर हो यसरी कि एक्स र वाइ सपोज मानौ एक्स र वाइ यो प्लेन हो हो यो बोर्ड एउटा प्लेन छ सपोज मानौ एउटा प्लेन छ यो
मैले दुईटा भेक्टर लिएँ हो, जुन दुईटा भेक्टर एउटै प्लेन, यो प्लेनमा सपोज मानौ एबीसीडी एउटा सपोज प्लेन एउटा कुनै मानौ हो, यो प्लेनमा जति पनि भेक्टर लाइज हुन्छ, जति पनि भेक्टर लाइज हुन्छ त्यसलाई के भन्छ कोप्लानर भेक्टर, एउटै प्लेनमा लाइज भयो के हो, टु भेक्टर्स के अरे भेक्टर्स lies on the same plane is called coplanar vector. हो, दुईटा भेक्टर जहिले पनि हेर्दै कोप्लानर, जहिले पनि कोप्लानर एउटै प्लेनमा लाइज हुन्छ दुईटा भेक्टर हो, तर तीनटा भेक्टर छ नि, सपोज माने मैले एउटा भेक्टर यता तान्दिएँ एक्स वाइ जेड, यो पनि एउटै प्लेनमा भयो, यो पनि एक्स वाइ जेड के भयो कोप्लानर भेक्टर भयो, तर हेर्नी यो जेडलाई मैले यता राखिदिएँ भने अब यो आउट अफ द प्लेनमा गयो भनेपछि यो जेड के हो यो प्लेनमा लाइजै भयो, यसलाई कोप्लानर भन्नै मिल्दैन, एक्स र वाइलाई भन्न मिल्यो जेडलाई भन्नै मिलेन हो, दुईटा भेक्टर त तिमीले जसरी लैजाऊ यसरी राख हो अथवा यसरी राख, जति राख्दा पनि एउटै प्लेनमा पर्छ, two vector always lies on the same plane. दुईटा भेक्टर जहिले पनि एउटै प्लेनमा लाइज हुन्छ, तर तीनटा भेक्टर, थ्री भेक्टर अथवा मोर देन थ्री भेक्टर हो, three vectors may or may not lies on the same plane. हुनै सक्छ, मैले देखाएँ नि हैन, मैले तीनटा भेक्टर लिए मानौ एक्स वाइ जेड यसरी राखिदिएँ एउटा प्लेनमा एबीसीडी, एउटै प्लेनमा लाइज भयो तीनटा भेक्टर हो, तर मैले जुवाइलाई त्यता तान्दियो भने बाहिर यो नहुन पनि सक्छ, तर दुईटा प्लेनलाई जसरी राख्दा पनि एउटै प्लेनमा बस्छ दुईटा भेक्टर, त्यसलाई भन्छ कोप्लानर भेक्टर। ठीक छ, अर्को छ कन्कुरेन्ट भेक्टर। कन्कुरेन्ट है CURRENT, कन्कुरेन्ट भेक्टर भनेको भेक्टर acting at the same point is called concurrent vector. एउटै पोइन्टमा भनेको सपोज मानौ हो एउटा पोइन्ट यो छ हो, यो पोइन्टलाई फोर्स F1 यताबाट पनि लागिरहेछ, F2 यताबाट पनि लागिरहेछ र यताबाट पनि फोर्स लागिरहेछ, यो पोइन्टलाई हैन एउटै पोइन्टलाई यताबाट पनि तानिरहेछ फोर्सले, यता पनि तानिरहेछ भने यो F1 F2 F3 के भयो कन्कुरेन्ट भेक्टर भयो, किनकि हेर्दै F1 F2 F3 X लाइज अन द सेम पोइन्ट, एक्टिङ अन द सेम पोइन्ट, एउटै पोइन्टमा एक्ट गरिरहेको के, त्यही भएर here F1 F2 F3 are the here F1 F2 and F3 are the concurrent vector. किन F1 F2 F3 एउटै पोइन्टमा लाइज गरिरहेछ, त एक्ट गरिरहेछ, एउटा पोइन्टलाई फोर्स यतालाई यही पोइन्टमा फोर्स यताबाट पनि लागिरहेछ यताबाट पनि लागिरहेछ भनेपछि एउटै पोइन्टमा एक्ट गरिरहेछ नि फोर्स F1 F2 र F3 भनेपछि एउटै पोइन्टमा लाइज हुने भेक्टरलाई के भन्छ कन्कुरेन्ट भेक्टर। अब दुईटा भेक्टर छ, अर्को जीरो भेक्टर। ठीक छ, यहाँसम्म बुझिरहेछ कि नै, केही छ कन्फ्युज त भन त? छैन सर, यो सिम्पली बेसिक डेफिनेसन मात्रै हो। यो 8 9 नम्बरमा जीरो भेक्टर
0 भेक्टर भनेको the vector having magnitude 0 is called 0 vector, and it is represented by simply 0 vector. 0 यसरी लेख्ने हुन्छ जसले लेख्छ 0 vector हो। But 0 vector can take any arbitrary direction. डिरेक्सन जुन पनि लिन सक्छ के 0 म्याग्निट्युड 0 छ भनेपछि डिरेक्सन जता पनि हुन्छ के म्याग्निट्युड नै 0 छ भनेपछि डिरेक्सन अपवार्ड हैन 0 डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट पनि त भेक्टर क्वान्टिटी हो। 0 डिस्प्लेसमेन्ट अपवार्ड सर त तपाईले के लेखा कुन चाहिँ त्यो टेक एनी पछाडी the vector having magnitude 0 is called 0 vector. It is represented by 0 vector माथि भेक्टर साइन हो। 0 vector can take any arbitrary direction, random direction के जुन डिरेक्सन पनि लिन सक्छ भने ए बुझे बुझे म्याग्निट्युड 0 भयो तर डिरेक्सन जुन पनि लिन सक्छ उसले। म्याग्निट्युड 0 भइहाल्यो डिरेक्सन जुन पनि लिन सक्यो। 0 डिस्प्लेसमेन्ट अपवार्ड 0 डिस्प्लेसमेन्ट डाउनवार्ड जुन पनि नर्थ साउथ जुन पनि लिन सक्यो आर्बिट्रेरी डिरेक्सन। हजुर ठीक छ त्यसलाई 0 भेक्टर जुन डिरेक्सन पनि उसले लिन सक्यो 0 भेक्टर। र हाम्रो मोस्ट इम्पोर्टेन्ट लास्ट भेक्टर भनेको युनिट भेक्टर। युनिट भेक्टर हामीलाई पछिसम्म युज हुन्छ। युनिट भेक्टर एकदम इम्पोर्टेन्ट भेक्टर भनेको हामी युनिट भेक्टर युनिट म्याग्निट्युड 1 हो। युनिट भेक्टर भनेको ह्याभिङ म्याग्निट्युड 1 हो। युनिट के युनिट भेक्टर having magnitude 1 is called unit vector हो। र यो मेन युनिट भेक्टरको मेन पर्पज भनेको डिरेक्सन देखाउनु। डिरेक्सन कहाँ डिरेक्सन कुन डिरेक्सनतिर छ भनेको। द मेन पर्पज अफ unit vector is to give the direction or it is represented by let's simply unit vector यसले लेख्छ है युनिट भेक्टर n क्याप हो यो n क्याप माथि युनिट भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्छ है। युनिट भेक्टर भनेको जसको म्याग्निट्युड 1 हो र यसको मेन पर्पज युनिट भेक्टर के पछिसम्म तिमीलाई पछि यो भेक्टरमा पढ्दै गएपछि आउँछ युनिट भेक्टरको क्रस प्रोडक्ट डट प्रोडक्टमा आउँछ यो डट प्रोडक्टहरुमा क्रस प्रोडक्टमा यो सबै युनिट भेक्टरको काम भनेको मेन डिरेक्सन देखाउनु। कुन डिरेक्सनमा लागिरहेछ कुन फोर्स कति फोर्स कुन डिरेक्सनमा लागिरहेछ भनेको युनिट भेक्टर। इट इज रिप्रेजेन्टेड बाइ n क्याप। सिम्पली हेर्नु त यसलाई यसरी कुनै भेक्टर a छ भने भेक्टर a लाई सिम्पली हेर्ने भेक्टर a लाई सिम्पली हामीले मोडुलस a इन्टु n क्याप युनिट भेक्टर पनि गर्ने। युनिट क्याप यही त हो नि हैन सेम हैन त एउटा यो भनेको त n क्याप भनेको त युनिट भेक्टर त हो नि। यसले के देखाएको डिरेक्सन देखाएको a भेक्टर र मोडुलस a भेक्टर एउटै हो। अब सिम्पली के लेख्नु पाए n क्यापलाई हो। डिरेक्सन पनि देखायो के यसले a को म्याग्निट्युड देखायो मोडुलसले यसले के देखायो डिरेक्सन देखायो नि त। n भेक्टरको मेन काम भनेको के अरे टु गिभ द डिरेक्सन
हेर्नु त मैले कुनै भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्न पाउँछ कि पाउँदैन नि ए भेक्टरलाई मैले यसले के देखाएको मोडुलस अफ यसले के भन्छ मोडुलस अफ यसले के भन्छ म्याग्निट्युड मैले अघि भने नि त मोडुलस अफ त कुनै भेक्टरले के देखाउँछ म्याग्निट्युड हैन त ए मात्र हो म्याग्निट्युड यसले ए भनेको म्याग्निट्युड हैन त त्यो भेक्टरको म्याग्निट्युड हैन त हो